उहाँले देश देख्नु भएको छ, बुझ्नु भएको छ हामीले भन्दा कोही जन्मदै ब्राह्मण अनि कोही शूद्र हुँदैन रे। यस्ता चलनमा ज्यान गए मान्दिन भन्नुहुन्छ दिदी। आहा, नमानेर हुन्छ चलेको चलन? हाम्रो बाउ बाजेको पालादेखि यही दिन चलाएको छ, तैले भनेर हुन्छ? हामीले नचलाबै चल्थ्यो नि चलन। भनी कुची काल अक्षर फोर्न खोज्नु र बुझेर शास्त्र भट्टाउनु बेग्लै कुरा हो। अनि तिम्रो अनपढलाई के थाहा छ शास्त्रको बारेमा? हामी अनपढ हुन्न तर दिदी अज्ञानी हुनुहुन्न, बुझिरा। ल तै बुझिरा, तै जान्दिन राजेश। अब तँसँग नि कुरा गरि नसकिने भयो, लाग्यो मलाई। अलि छिटै फर्किनु भरे कति हार छोडी कति पाप परि कसैले दया गरे कोही पनि बोलेन दिदी। को बोल्ने, कसले बोल्ने? यस्तै छ या जसको चल्छ सबै उसैको, जसको शक्ति उसको भक्ति। माया दिदी एक्लै त्यत्रो मलामीसँग लड्दै थिए, यसरी चल्नु हुन्न, बोल्नु पर्छ। चुप लाएर सहर बसे पनि निर्धाको घर खेत खलियान सबै आफ्नो बनाउँछन्, पस्केको भात पनि तुतेर खाइदिन्छन् सामन्तीले। बोल्न भन्नु भए कोही बोलेन, कोही बोल्न त बोल्ने तर को बोल्ने दिदी? त्यहाँ को बोल्ने? यताउति सबै सहने पानी भइसक्यो, हामीले पनि के नै गर्न सक्छौँ र दिदी? यस्तै छ, यहाँ त चोट लागे पनि मलाई दुखी हो भन्नु छैन, म जिउँदै चल्दिनँ मर्दिनँ भन्नु पनि छैन, हेर त जिउँदै चलाइदिए। यसरी अन्यायको जातोमा पिसिनु भन्दा त बरु ढुङ्गाकै जातोमा पिसिनु त्यस भएर। त्यति मात्र हो र? अघि झर्की चाहन पनि आमा चाहिँ लै लाइमा लागेर चर्को हुँदै गएकी छे, भन्दै थियो तँलाई। भन्नेलाई भन्न दिनुहोस् दिदी, नबिराउनु नडराउनु। बिराउन त त्यो नानीले के बिरा दिएर त जिउँदै चलाइदिए लोग्नीसँगै। बिचारीलाई कति बोल्यो होला, बोले बोले जिउँदै बोले। दिदी किन बोलेको थाहा छैन। खेतो भन्न सक्यो अहिले, खेतो खनेको होइन है गङ्गा,
अभिनय
हुन त हामी मान्छेको नम्बर जस्तो मजा घर ठेगान हुन्थे भैँसीले आफ्नै सिङ्गो भारी मान्न थाल्यो भने कसरी चल्दो र बाजे अब तिमीले दिदी यहाँ हुन्छ तिम्रो घर अनि पानी भरे मैले मु गर्न पर्दा तुलसाकामा मेला जानु भयो मलाई पनि हतार थियो ऊ यतै शीतलमा बसे गर्नुहुन्छ कि कसो गर्नुहुन्छ पनि राम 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 ब्राह्मण र शास्त्रसँग जोरी खोज्ने खान्ने कुरो चाहिँ सिङ उठाउँदै हिँड्ने जात गाके हामी अब सबैभन्दा उनीहरूले सुन्ने घरकाले सहरकाले सहर खाँचो छैन हेर्ने आफ्नै नजरिया रहेछ बाजे कसैले सेता जिनिस पनि कालो देख्छ कसैले सेतो सेतै देख्छ हामी यहाँ काला सेता कुरा गर्न आएका होइनौँ गङ्गा ठेगान मारेको तिमीले दिदीलाई गाउँ बस्दा गुरुले भाडा मान्ने गरेस् पानी भर्न पर्ला अब त गुरुसित चोरी गर्न लागे भए अब तुलसाका लागि भेला पार्न पाए हुन्थ्यो नभनेमा
त्यसै फेरि ए अँ सुन न कान्छी यहाँ अब त यही गिरेको पनि जानिहाल्नु पर्ने बेला हो होइन पहिला दिदी भेट्ने हुन्थ्यो Yeah.
जन्मेपछि मर्नै पर्छ। भाइ नयनकला यतै बसोस्। आफ्ना पाहुन नभएको घर घरि खान मान्छेलाई गाह्रो पनि हुन्छ दिदी। Bye.
पानी लिएर आऊ त तिमीले उसको बाबुले ल जो पानी लिएर कहाँ काकी खोलाबाट होइन भित्र गएर गाग्रीबाट सारेर लिएर त्यसरी डराउने होइन शिर झिकाउनु पर्दैन शिर ठाडो पारेर जाऊ अनि भर कमण्ड हो गल्ती हुँदा डराउनु पनि पर्छ त्यस बखत शिर आफै झुक्छ यहाँ त कुनै गल्ती ठाकै छैन नबिराउनु न डराउनु होइन त बजे बजै यो बिख भएको छैन कसैले छुँदा बिख कसैले छुँदा अमृत हुने होइन ब्राह्मणको छोरो वेद पढ्दछ ब्राह्मणको छोरो वेद पढ्दछ मजस्ती र इजस्तीलाई भेद गर्दछ हेर हामी सबै ईश्वरका सन्तान हामी एकै जात मानव जाति अनि तिम्रो नाम चाहिँ के हो नि काइली कमिनी हजुर के रे काइली कमिनी काइली कमिनी अर्को कुनै नाम छैन हामी कस्ता पापी कस्ता असत्य सबैले एकचोटि आँखा छिम्म गरेर यो काइली कमिनीको ठाउँमा फापुलाई राखेर कल्पना गरेर हेर त कस्तो सुन यहाँ कुनै किसिमको भेदभाव हुँदैन हामी सबै सरोवर छौँ कसैलाई मेरो कुरा चित्त बुझ्दैन भने यो ठाउँ छोडेर गए हुन्छ यदि मेरो कुरा उचित लाग्छ भने यिनको हातबाट प्रसाद खाएर यिनलाई सम्मान गर मनबाट करले होइन बाडा प्रसाद बाडा
ब्राह्मण तिमीले त सिकाउनु पर्छ, तिमीले भन्नु पर्छ यिनीहरूलाई
मरेर गइसकेकोलाई तार दिनुमा ऋणमा डुब्याए नै लाला बालाको भविष्य सुधार भनेर तिमीले भन्नु पर्छ यिनीहरूलाई बाँच्दा नै सत्कर्म गर, कसैको चित्त नदुखाऊ, कसैलाई छलखपट नगर, आफू पनि बाँच अनि अरूलाई पनि बाँच्न देऊ, यही हो धर्म। यो संसारमा उसको यति नै भोग रहेछ।
यस्तो दुःखको बेलामा तिमीलाई मैले एउटा कुरा नभनी भाछे तिम्रा भाइ प्रेम नारायणलाई यहाँ झिकाउनु पर्यो। मैले सुनेको थिएँ उनको जजमानी त यहाँ एकै निकै रुचाइ थियो रे। वाचन पनि त कति राम्रो गर्छ अब कथा पनि त कति राम्रो भन्थे नि सुनिरौ जस्तो लाग्ने छ। आ ठुली हजुर यी ठुला कुरा घरले नै हैन त त्यति बेला नाना थरीका षड्यन्त्र गरेर खेदाइदाउनलाई मेरो पण्डित जको मलाई केही नै हुँदैन। प्रेम नारायण जस्ता पण्डित आफ्नो जन्मभूमिमा अवश्य फर्केर आउनेछ। गंगा परमा कसरी खबर पठाउने हो त्यसको तयारी गर। महानन्द दाजुको कुरा मैले भनेको मान प्रेम नारायण बजुवा बेसी फर्क हेर त उहाँले आफ्नै ठाउँ सम्झेर आउनु भएको छ आफ्नै माटो सम्झेर बस्नुभएको छ आफूले जानेको ज्ञान सिप सबैलाई बाँड्नु भएको छ। तिमी यसरी भारतको आसाममा आएर बसेको पनि धेरै समय बित्यो यही समयमा अग्निधर ज्वाइँले पनि चोला फेरे गङ्गाले पनि सम्झेकी छ। मैले भनेको मान बजुवा बेसी फर्क भक्तिनीको साथ देऊ तिमीलाई पनि धर्मै हुनेछ। अरे ओम मह अग्नेनाय सुपताराय अस्मान विस्पाणि देव बहुणानि विद्वन्नाः देवा तस्मत् जहराणमेन गोष्ठान्तिं नमोऽभ्यं विदेम। मैले हिजो बेलुका खिर पकाएर छोरीलाई पठाइदिएको थिएँ खायो होला नि त अब तातो खाना पाएको भएको मिठो अनि आज ठुली हजुरले नामै तोकेर बोलाउनु भएको रहेछ ठुलै कुरो छ कि के हो ठुली हजुरले भने जस्तै ओखती मुलो गरेपछि बल्ल छोरो जाति हुँदैछ नत्र त मेरो काख पनि रित्तै हुन्थ्यो। होइन केही सल्लाह सुझाव होला के के लगाउनु पनि हुन सक्छ सोच एक महा हाम्रो गाउँ मात्र सचेत भएर भए तिङ्ला बजुवा बेसी डुङलिङ चार यी वरपरका गाउँहरू मात्र सचेत भएर के गर्नु यो त राज्यकै समस्या हो त्यसैले राज्य नै सचेत हुनुपर्छ। यसमा हामीले के गर्न सक्छौँ आज्ञा होस् कोही एक दुध भएर काठमाडौँ जाउँ राजामा बिन्ती चढौँ। तर ठुली हजुर बिन्ती चाहिँ कसका हाता पठाउने त्यही त जो पाइ त्यसलाई पठाएर भएन जान्ने बुद्धि मान्छे चाहियो है हो नि। होइन पण्डित प्रेम नारायणकै हात पठाउनु उचित रहला अब पण्डितजीले अब दिसैन भने सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय। पण्डित तिमी काठमाडौँ जाऊ काठमाडौँ गएर राजालाई बिन्ती चढ त्यहाँका राज कर्मचारीहरूसँग पनि राम्रो सम्पर्क जति सकिन्छ धेरथोर त्यहाँका जनतालाई पनि चेतना फेर। बरु ठुली हजुर काठमाडौँसम्म उहाँलाई एक्लै पठाउनु भन्दा उहाँका साथा अरू दुई चारजना पनि सँगै जान पाए राम्रो हुँदो हो कि त्यो त अब जस जस्तो घर व्यवहार मिलाउन मिल्छ उनीहरू गए हुन्छ। यसमा के कुरा भयो र तिमी एउटा गइहाल्छौ अनि डम्बर बहादुर पनि जान्छौ म पनि साथमै जाउँछु मनकै कुरा गर्नु हो। गङ्गा यसरी शोकमा डुबेर नबस हेर अरूलाई
फिर आफ्नो मन तपस्या गर्ने गर मन शान्ति हुन्छ तपले चित्त शुद्धि गराउँछ तिमी त सधैँ अर्काको फलो चिताउने मान्छे धर्मको बाटो त्यही हिँड्न सक्छ जसले अर्काको भलो चिताउँछ त्यसैले सम्हाल आफूलाई हेर फेरि शीतला माई फर्केर आयो भने गाउनै सखा पाल्छ यी जस्ता कति आमाको को खिड्की रहेछ त्यसैले मैले टुङ्लिङ टारबाट वैद्य बोलाएको छु शीतला माईलाई रोकथाम गर्ने कुनै उपाय गर्न सके ठुलो धर्मको कर्म हुनेछ के गर्नु पढेर फन्दा परेर जानिदो रहेछ मैले आफैले त्यत्रो हन्डर खाएर पनि आफ्नै छोरीको बाल विवाह गरिदिए जब छोरी विधवा भए अनि मेरा ज्ञानका आँखा खुले धर्म भन्दछ फुलपछि प्रायश्चित गर्नु म प्रायश्चित गर्न चाहन्छु नयनकला म तिम्रो घर जम फेरि गरिदिन चाहन्छु तिमी अब ठुली भइसक्यौ राम्रो नराम्रो तिमी आफै सोच्न सक्छौ भन तिम्रो मनमा के छ अब म बिहे गर्दिन आमा सन्यास लिन्छु वासाम सिजिर्णा नियथा विहाय नवानि गृह्णन्ति नरो भलो घर नामले बिहे गरेर के गङ्गा अबदेखि तिमीले भजनको कर्ता हुनुपर्छ म भजनमा उपस्थित त हुन्छु तर कर्ता पनि तिमी हुनुपर्छ छोरी हजुर अब हामी पनि जानको लागि तयारी गर्छौँ हुन्छ डम्बर बहादुर भिन्ती पत्रमा केही नछुटोस् सबै कुरा राम्रोसँग उल्लेख गर ल राम्ररी आफ्नो काम फत्ते गरेर फर्के Thank you.
माफी हजुर यस पटक पनि महाराजसँग भेट हुन सकेन अनि खै त प्रेम नारायण डम्बर बहादुर मोती बहादुर उनीहरू उतै रहे ठुली हजुर के भयो त्यहाँ प्रेम नारायणले भजन कीर्तन गर्दा हजुर बाणी गाएर सुनाउँदा त्यहाँ मान्छेहरूको जमघट धेरै भयो र भोलि उनीहरूलाई अप्ठ्यारो पर्ला भनेर प्रेम नारायणलाई चार भन्ज्याङ कटाउने निदो भयो ठुली हजुर प्रेम नारायण अहिले धुलीखेलको शिवालयमा बसेका छन् उनले सन्यास लिएर आफ्नो नाम दण्डी स्वामी नाम धारण गरेका छन् ठुली हजुर हामीले सोचेको जस्तो केही पनि छैन धर्म राज्यको कुरा त चाहिँ चुई छैन ठुली हजुर त्यसो भए यस पटक म आफै जान्छु राजामा बिन्ती चढाउन त्यो बुढो शरीर कसरी सक्नु त्यति टाढा पुग्न बरु पहिला जस्तै कसैलाई दुध बनाएर पठाउन सकिँदो हो कि हिँड्नु पर्दैन ऊ जेठो भट्टीले बोकिहाल्छ नि बोक्नुको त के कुरा हात्तीले चढेर गए पनि शरीर त गलिहाल्छ नि कुरो ठिक लाग्यो ठुली हजुरको ज्यान निकै गला छ शरीरलाई नै आराम दिनु पर्यो नि त्यही त यो शोषण अन्याय अत्याचार देखेर छटपटी हुन्छ डाउन्छ यो ब्रह्मले भन्छ धर्म नै सुख शान्तिको आधार त्यसैले धर्म राज्य प्राप्तिका लागि म जहाँ जान पनि तयार छु अब जाने नै निदो भएको भए ठुली हजुर बनकालीमा गएर बस्दा बेस होला त्यहाँ बसेर भजन कीर्तन गर्दा आउने जाने श्रद्धालु जनहरूको पनि नजरमा परिन्छ छुवाछुत परम्पराको अन्त्य होस्
गरिबहरूको ऋण बिना होस्, रुद्राक्ष बेच्ने चलनको अन्त्य गरियोस् र तिम्रो तिर्दा सरकार नगदमा मात्र होइन चिन सीमा पनि तिर्न पाइयोस्। धर्म राज्यको स्थापना होस् मलाई त हतार लाग्यो।
हामीले छाप्न पठाएको सबै यो पानी लाग्छ त्यो पक्कै ठुलो पुत्र काम हुन्छ साक्षी स्नोफी टोपा जे जे दिन लाग्छ मनोभिक्षा यही कार्तिक पूर्णिमाका दिनसम्म पुऱ्याउ भनेर लिए आजका दिनसम्म आफ्नो तपस्यालाई समाज सुधारको अंश मानियो अब यिनीहरूबाट धर्मराज्य प्राप्त गर्नका लागि मैले नै कुनै कठोर निर्णय लिनुपर्छ आउने हरिशानी एकादशीका दिन यही त्रिवेणीमा एक्के लगाएर त्यही एक्केमा आफूलाई हो मेरो मेरो जन्म बहुत बिते नरमा धेरकर म भोग गरे मेरा भूल माफी दिनुहोस् यसमै शरणमा अब ठुली हजुरले त्यस्तै इच्छा गर्नु भएको छ भने मलाई पनि मेरा ज्यानको परवाह छैन म पनि अग्निमा होमिनु पर्छ साथै लानुहोस् ठुली हजुर ठुली हजुरले देखाएको बाटो हिँड्दै आज हामी यहाँसम्म आइपुग्यौँ अब आएर हामीलाई टुरो बनाएर एक्लै छाडेर जाने कुरा नगर्नुहोस् ठुली हजुर यो पापीहरूको राज्यमा हामीलाई पनि पाल्नु मन छैन हामी पनि साथै आउँछौँ ठुली हजुर हामी पनि साथै आउँछौँ औडा भएको छ एकैछिन अरूको चिसो पानीमा पौडेर आउँछु ल जुन बाटो हिँडाउनु भयो त्यही बाटो हिँडि आयौँ पाप र धर्म छुटाउन सक्यौँ बोल्नै सकिन्न थियो बोल्न जान्यौँ आफ्नो अधिकार चिन्न र माग्न डराएनौँ तर अब ठुली हजुरले डराएपछि हामी नआउनु भेट्दै छ हामी साथै यदि सबैको यही इच्छा हो भने अन्तिम मिति तोकेर औँठा छाप लगाएर पठाऊ अन्तिम घडीसम्म पनि तिनले केही गरेनन् भने हामीलाई कसैले रोक्न सक्दैन हामीलाई कसैले पनि रोक्न सक्दैन अनित्य खेल मायाको जालमा लोक लौ अब नबुला हामी थाक्नु हुँदैन हामी पटक्कै थाक्नु हुँदैन अन्तिम घडीसम्म पनि तिनीहरूलाई छक्छकाई राख्नुपर्छ हाम्रा कुरा तिनको कानसम्म पुग्नुपर्छ तिनको कानसम्म पुग्नै पर्छ हामी माथि न्यायपूर्ण शासन होस् नत्र हामी विद्रोह गर्न बाध्य हुनेछौँ घरबार सबै त्यागी हामी आजै देखि आउँछौँ यो न्याय सरानी बाँच्न सक्दैन हामी आफ्नो साथै लैजानुहोस् धेरै पटक देउसेमा बजेर बारी गई र बिसाउने बेला सरकार त अत्याचारले मरियो पनि भन्यो हिजो पनि मरे त्यही गरी सम्पत्तिका चोमा लागेको र आज पनि धनका निम्ति आएका होइन अन्तिम समयसम्म पनि धर्म राज्यकै निम्ति आवाज बुलन्द गर्दैछौँ ओ हो अब हामी छिट्टै यति पुनः हाम्रो शरीर खरानी हुनेछ तर यही खरानी अग्नि हुनेछ धर्मका राजा उत्तर लागि लोक हो अब त तेर छैन कालीको कर्म चञ्चल भयो लोक हो आयु अब त थिएन सरकार कुम्भकर्ण हो जगाउ भने निधारकै छैन मान्छेको हैसियत नदेखेर नसुनी जस्तो गरेको मात्र हो मानव साङ्लोको शक्ति देख्ने छ भन्दैछ Oh, okay.
अब सक्यो राति राति प्रणामी आदेश लिएर आएका हामी दाजी बौवा मन्दिर बाटो चौर बगर जहाँ भेटिन्छौ त्यही भक्तिनी भनाउदिलाई थुन्छे गरी कैदमा पर्यो भनेर सुनाइदिनु अरूलाई धनकुटा झेल खान थुन्नु नाम छैन हजुर
अब नामै छैन फर्दा होला जात पुगी हो गर्ती नै भन्छ माफैलाई हामी त सबै शिव भक्त भक्तिनी पनि भन्ने गर्नाले त्यसै भन्नु माफैलाई खोइ हाम्रो नाम खोइ जात चाहिएको पनि छैन अब हाम्रो नाम पनि भगवानमा मिले होला भनौँ यो पनि तैले सिका होला नि पेन्ना अनि तेरो घर त कहाँ कि घर पनि मिल्यो भगवानमा हुन सक्छ साथ जाने तर्खर गरिरहेको छु कस्ता घर हाम्रा यही हो घर भने पनि श्री सरस्वती भने पनि शरण भने पनि हाम्रा अलगको घर कहाँबाट हुनु र सरकार अब जे छ यसैमा सन्तोक छ अनि सन्तोकी मान्छे सन्तोक मानेर घर बस्नु मर्न आउँछन् तैले कागज पत्र गरेर छुट्याएको कुरा बिर्सिस् हामीले के मिलाम गरे आफू मर्छु अब यो शासन मानेर बाँच्दैन भन्ने बडा मर्न आयो स्वेच्छाले कहिले मर्न चाहन्छु म त्यसले मार्छु तिम्रो हातबाट मर्दिन मरेर चियन पुगे छेद विच्छेद भएपछि थाहा पाउँछ तँलाई पनि लेख पढ आउँछ रे हो कसकी छोरी तँ भन् त तेरो नाम के झुकियो साप अब यसरी भएन यो प्याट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 ्या
गर्दा कुद्दे अनि यसलाई युक्रेन नरेन अनि सबै मर्दैन त्यति कुटी कुटी माथि परे कि अर्जुन साहब नल त म धनकुटा धनकुटा साहब धनकुटा यो मुन क्या त एकजना तलमाथि दाएँ बाएँ कोही हरायो भने म तलै जिउँदै खाल्टाको नजाने कसको हातमा
अगड़ी छे देखिनु र नदेखिनु मात्रै हो सबको हातमा हातकडी खुट्टामा नेल किर्रा ठोकेका छन् आ का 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 हेर्बो चुप हामीले यही राख्या छन् भोलि कान आन्छन् होला हामीलाई थाप के थाको त्यो भोर अहिले यही राख्छन् यति बुझ ओए यहाँबाट छुट्ने बित्तिकै राजाको राङ्गो फुके जस्तो नगरे म
मजा बेची हमारा मं थम हेरिकन तिमले छिमलाई ठूला पुरेकलाई राम्रो व्यवहार गरे हाम्रा मान्छे हुन् झम्मरे लाग्यो नराम्रो नमान्नु होला के गर्नु माथिबाटै आएका आदेशु इल्ले त सोचे होला नि भक्तिनीलाई घुडा टेकाए यो मायाले घिराउँछ यो अध्याय सिकाउनु ओ